हेलो साथीहरु नमस्ते तपाईलाई मेरो च्यानलमा स्वागत छ। आज फेरि म नयाँ भिडियोको साथ प्रस्तुत भइसकेको छु। आज चाहिँ म राजमा र पनिरको रेसिपी लिएर आएको छु। आउनु साथीहरु यसलाई चाहिने सामग्रीहरू हेरौँ। उसिनेको राजमा 300 ग्राम, 500 ग्राम पनिर, 3टा टमाटरलाई काटेर लिएको छु। तीनटै स्मल साइजको प्याजलाई काटेर लिएको छु। 3टा खुर्सानी, 1 चम्चा मेथी, अदुवा लसुनलाई मसिनोसँग पिसमा काटेको छु। जिरा धनिया पाउडर, नुन, बेसार, अलिकति धनिया, ल्वाङ, सुकमेल, मरिच, दालचिनी र अलैँची, सनफ्लावर तेल, तेजपत्ता 2टा। अब मैले चाहिँ यहाँ तेल तताइसकेको थिएँ, त्यसमै पनिरलाई हालिदिँदैछु। यहाँ चाहिँ मैले सेल पकाएको थिएँ यो तेलमा चाहिँ। तपाईहरुले सेलको भिडियो हेर्नु भएको छैन भने सेलको भिडियो हेर्दिनु होला। अब यतिको भएपछि चाहिँ म निकाल्दैछु, धेरै खर्याउँदा पनि राम्रो हुँदैन। साथीहरु मेरो च्यानललाई लाइक, सब्स्क्राइब र बेल आइकनलाई पनि दबाइदिनु होला। अब यहाँ मैले कराई बसाइसकेँ। त्यही तेललाई मैले यहाँ हालिदिँदैछु अलिकति मेथी, अदुवा लसुन काटेकोलाई हालिदिँदैछु, हरियो खोर्सानी। हजुरहरूलाई चाहिँ अलिक पिरो मनपर्छ भने अलिक हाल्न सक्नुहुन्छ। प्याज पनि हालिदिएँ मैले। यतिको भएपछि म बेसारलाई पनि हालिदिँदैछु। टमाटरलाई पनि हालिदिएँ। यसलाई पनि म मजाले चलाउँछु। अब यसलाई केही बेरको लागि छोप्दिन्छु म। अब यतिको भइसकेको छ। यसलाई म मिक्सरमा पिस्नको लागि रेडी गर्दैछु। अब मैले पेस्ट पनि रेडी गरिसकेँ। फेरि म अलिकति तेल लगाइदिँदैछु कराईमा। तेल तातिसकेको छ। यहाँ चाहिँ म गरम मसला हालिदिँदैछु, तेजपत्ता। अब यतिको भएपछि तपाईले धुलो खोर्सानीहरू हाल्न सक्नुहुन्छ, तर हामी चाहिँ युज नगर्ने भएर मैले धुलो खोर्सानीहरू युज गरेको छैन। अब मैले त्यही अघि बनाएको पेस्टलाई हालिदिँदैछु। धुलो खोर्सानी मन पर्नेहरूले चाहिँ हाल्न सक्नुहुन्छ है, कलर पनि एकदम राम्रो आउँछ। अब हाम्रो घरमा चाहिँ अलिक बुढाबुढी पनि हुनुहुन्छ, पचाउन सक्नुहुन्न, त्यही भएर हामी चाहिँ युज गर्दैनौँ। मैले नुनलाई पनि हालिदिएँ, आफ्नो स्वादअनुसारको नुन हाल्नु होला। अब यसमा जिरा धनिया पाउडर पनि हालिदिँदैछु। यसलाई मजाले मिक्स गरिदिनुहोस्। अब यसलाई केही बेरको लागि छोप्दिन्छु सानो ग्यास पारेर। अब 3 मिनेट भइसकेको छ। म यसलाई निकाल्दैछु। अब मसलाहरू चाहिँ पाकिसकेको छ। अब यसमा चाहिँ म राजमा पनिरलाई हालिदिँदैछु। राजमालाई चाहिँ मैले अगाडि नै उसिनेर राखेको छु।
हजुरहरूलाई चाहिँ उसिन्न आउँदैन भने कुकरमा पानी हालेर 5 सिटी लगाइदिनु होला। नत्र मेरो अर्को भिडियो पनि हेर्न सक्नुहुन्छ, त्यसमा चाहिँ मैले उसिनेको रेसिपी पनि हालेको छ। मैले पनिरलाई पनि हालिदिएँ। यसलाई पनि मजाले मिक्स गर्छु। यसलाई मजाले चलाइदिनुहोस्। अब यसमा चाहिँ म पानी हाल्दैछु। म चाहिँ ग्रेभी बनाउने भएको भएर यसलाई पनि मजाले चलाइदिएँ। अझै पनि सुक्खा सुक्खा भएको कारणले गर्दा मैले 1 ग्लास अझै हालेर छोपिदिएको छु। अब यो चाहिँ पाकिसकेको छ। मसला ससला पनि गुलिसकेको छ। हेर्नुहोस् त। हजुरहरू चाहिँ अझै रस खानु चाहनुहुन्छ भने पनि हाल्न सक्नुहुन्छ। आफूलाई कति मनपर्छ त्यही अनुसारको हाल्न सक्नुहुन्छ। मलाई चाहिँ यतिको भइपुग्छ। अब यसमा मैले धनिया हालेर म सर्भ गर्छु। मिसा ठिक्कको ग्रेभी पनि भएको छ। रोटी, राइस जेसँग पनि, पुलाउसँगहरूसँग पनि सर्भ गर्न सक्नुहुन्छ। म चाहिँ यो सेल रोटीसँग सर्भ गर्न जाँदैछु। हेर्नुहोस् त कति राम्रो भएको छ। यो एकदम मिठो पनि भएको छ साथीहरू। अनि यसलाई म सर्भ गर्दैछु। तपाईहरुले सेल रोटीको भिडियो हेर्नु भएको छैन भने प्लिज भिडियो हेर्नुहोस्। कस्तो लाग्छ कमेन्टमा भनिदिनुहोस्। थ्याङ्क यू फर वाचिङ। Don't forget to subscribe.